रेकर्ड गरेँ। अब म यसलाई चाहिँ युट्युबमा राखेर लिङ्क पठाइदिन्छु, लिङ्कमा हेर्ने कसलाई चाहिन्छ। इमेल गर्न मिल्दैन यो रेकर्डिङ, यसमा छैन, सेभमा छैन तपाईँको। बीमा छैन भनेपछि अब हामीले एउटा पिओको क्वेसन हेरौँ। अब हामीले यहाँ 3 टाइप्स अफ क्वेसन हेर्नुपर्छ। अब एउटा चाहिँ नि यो क्याटेगोरीको एउटा क्वेसन भयो, त्यसपछि अर्को ल अफ भेरिएबल प्रपोर्सनबाट यो सोधिराखेको छ, यो दुईटा सेकेन्ड क्याटेगोरीको क्वेसन भयो, र अर्को यो इक्वेसन भयो, यो इक्वेसनवाला भयो, यो थर्ड क्याटेगोरीको भयो, र अर्को चाहिँ नि यो टेबलवाला फोर्थ क्याटेगोरीको भयो। अब सबैभन्दा हामी लामो क्वेसनलाई पहिला स्टार्ट गर्छौँ। अब यसको मसँग प्री फर्मेट मैले रेडी बनाएर राखेको छु, त्यो हुनाले अब सबभन्दा पहिला यसको हामी स्टार्ट गर्छौँ। ल अब 72 मा क्वेसन नम्बर 16 मा सोधेको छ। अब यो चाहिँ अलिकति लामो, अलिकति अप्ठ्यारो खालको छ। अब सबैभन्दा टफ नै यही हो यो च्याप्टरबाट। अब यहाँ के भनेको छ भन्दाखेरि कम्बिनेसन दिएको रहेछ ABCD। ए कम्बिनेसनमा उसले 5 वटा लेबर 15 वटा क्यापिटल युज गर्दो रहेछ, र 5 वटा लेबर र 15 वटा क्यापिटल युज गर्दाखेरि उसले 1500 युनिट 1500 वटा गुड्स उत्पादन गर्दो रहेछ। अब कस्ट कति लाग्यो त? लेबरको यहाँ भनेको छ, लेबरलाई 50 रुपैयाँ भनेर यहाँ भनेको छ। एउटा लेबरको 50 रुपैयाँ भनिसकेपछि अब 5 वटा लेबरको कति भयो त? 50 इन्टु 5 भनेको कति भयो त हामीसँग? 250 रुपैयाँ। अब यो 5 वटा लेबरलाई चाहिँ 250 रुपैयाँ लाग्यो। त्यस्तै गरेर क्यापिटललाई कति छ? 15 एउटा क्यापिटल छ, एउटा क्यापिटलको 100 भनेको 15 इन्टु 100 भनेको क्यापिटललाई 1500 लाग्यो। 250 र 1500 ले कति भयो त? 1750 रुपैयाँ भनेको 5 वटा लेबर र 15 वटा क्यापिटल युज गरेर हामीले 1500 युनिट उत्पादन गर्दाखेरि हामीले जम्मा खर्च चाहिँ 1750 भनेको प्रोड्युसरलाई 1750 लाग्दो रहेछ। किनभने एउटा लेबरलाई 50 रुपैयाँ भनेको छ, एउटा क्यापिटललाई 100 रुपैयाँ भनेको छ। अब 5 वटा लेबर युज गर्दा 50 को दरले 250 रुपैयाँ खर्च भयो, 100 को दरले 15 वटा क्यापिटल युज गर्दा 1500 खर्च भयो। त्यो हुनाले 250 र 1500 जोडिसकेपछि 1750 भनेको प्रोड्युसरले कम्बिनेसन ए यो टेक्नोलोजी प्रयोग गरेर उसले चाहिँ 1500 युनिट उत्पादन गर्यो, 1500 युनिट आउटपुट गर्यो भने उसलाई चाहिँ कति खर्च लाग्दो रहेछ त? 1750 हो। यस्तै गरेर हामीले कम्बिनेसन बी को कति लाग्छ, कम्बिनेसन सी को कति लाग्छ, कम्बिनेसन डी को कति लाग्छ, अब हामीले त्यो निकाल्नु पर्यो। हो क्वेसनमा चाहिँ हामीलाई त्यही भनेको छ, कम्प्युट द टोटल कस्ट फर इच कम्बिनेसन भनेर भनेको छ। यो हरेक ए मा कति कस्ट लाग्छ, बी मा कति लाग्छ, सी मा कति लाग्छ, डी मा कति लाग्छ, कस्ट निकाल भनेर भन्नु पर्यो। अब टेबल बनाउँदाखेरि यहाँ एउटा बिचमा क्यापिटल र आउटको बिचमा एउटा चाहिँ कोलम थपेर टोटल कस्ट भन्ने एउटा कोलम थप्छौँ। अब एबीसीडी को कम्बिनेसन मात्रै होइन, इएफजीएस को यहाँ कति कस्ट, यहाँ कति कस्ट, यहाँ कति कस्ट। अब त्यस्तै गरेर शेड्युल 3 को चाहिँ यसमा यो हरेकको चाहिँ हामीले कस्ट निकाल्न पर्ने भयो। हो अब त्यसको लागि हामीले एउटा टेबलमा जान्छौँ हामी। अब स्टार्ट गर्ने। ल अब ए को एन्सरमा जान्छौँ हामी। एमा according to the question भनेर भन्ने। अब यहाँ चाहिँ हामीले एउटा टेबल बनाउनु पर्यो। अब म त्यो टेबलको फर्मेट देखाउँछु। अब त्यो टेबलको चाहिँ नि मैले अगाडि नै एउटा फर्मेट बनाएर राखेको छु, म त्यो फर्मेट देखाउँछु।
सर कति नम्बरको यो टियु को 72 भनेको क्वेसन ब्याङ्कमा 23 नम्बरको हो। 23 टियु चाहिँ 72 क्वेसन नम्बर 16 भनेपछि 10 मार्क्समा सोधेको हो यो चाहिँ नि। यहाँनिर मैले बनाएको छु एकैछिन है, म यसलाई चाहिँ नि अलिकति एडिट गरिहाल्छु म। हो यसरी फर्मेट बनाउने। अब शेड्युल 1, शेड्युल 2, शेड्युल 3 भनेर क्वेसनमा चाहिँ नि 3टा शेड्युल दिएको छ। कम्बिनेसन, लेबर, क्यापिटल अनि यहाँ टोटल कस्टको एउटा कोलम थप्न पर्यो अनि आउटपुट यो सबै हामीलाई दिएको छ। यसरी चाहिँ नि बनाउने। लेबरको वेज 50 रुपैयाँ छ, क्यापिटलको इन्ट्रेस्ट 100 रुपैयाँ छ भनेको क्यापिटल एउटा हायर गर्दाखेरि 100 रुपैयाँ लाग्छ, लेबर एउटा हायर गर्दाखेरि 50 रुपैयाँ लाग्छ। यसरी चाहिँ नि शेड्युल 1, शेड्युल 2 भनेर बनाउने, टेबल बनाउने, सबैले प्र्याक्टिस गर्ने। अहिले सिकिहाल्छ यो, त्यसपछि प्र्याक्टिस गर्नु पर्ने। अल्छी नगर्ने, प्र्याक्टिस गरिदिहाल्ने। अब पर्सिको एक्जाम छ। ल अब हामीलाई कम्बिनेसन के दिएको छ, अब कम्बिनेसन हेर्दै जाने। ल यो शेड्युल 1 भयो। शेड्युल 1 मा कम्बिनेसन एबीसीडी दिएको छ। हो अब यहाँ कम्बिनेसन लेख्ने, एबीसीडी भनेर कम्बिनेसन लेख्दिने यसरी। आज बेलुका एउटा टाइममा म च्याप्टर 6 को पनि गराउँछु है। अब च्याप्टर 4, 5, 6 बाट चाहिँ नि एउटा न एउटा क्वेसन आउँछ यो 15 मार्क्स जतिको आउँछ। तिनीहरूले बेलुका च्याप्टर 6 को पनि म गराउँछु। ओके सर, थ्यांक यू। मैले एभ्री थ्यांक यूमा एउटा बाउन्टी लिने गरेको छु है रेणुका। के हो सर? बाउन्टी चकलेट लिने गरेको छु। एभ्री थ्यांक यूमा एउटा बाउन्टी चकलेट, एभ्री सरीमा चाहिँ नि एउटा जम्बो फ्यान्टा। ए ल तिम्रो खाता खुल्यो? हजुर कलेजमा हुनुहुन्छ, आउनुहुन्छ कि हुन्न?
कलेज त छोड्दै मैले तिमीहरु केही छैन दिन्छु ल चिन्ता नलिनु ल ल ल ल अब लेबर भर्ने लेबर भनेको कति छ 5 6 7 8 छ भर्दिने क्यापिटल पनि भर्दिने 15 11 8 6 छ लेबर भर्दिने क्यापिटल पनि भर्दिने अब आउटपुट भनेको कति छ 1500 छ ल यो पनि भर्दिने ल टोटल कस्ट हामी अहिले एकछिनमा निकालौँला अब शेड्युल 2 मा जाने शेड्युल 2 मा डाटा के छ त कम्बिनेसन EFGH छ यो पनि राख्दिने लेबर पनि भर्दिने क्यापिटल पनि भर्दिने लेबर 5 6 7 8 नै छ यहाँ पनि क्यापिटल 12 16 14 11 छ 12 13 16 11 छ सर 20 छ हैन र ए 20 रहेछ 20 16 13 11 अब आउटपुट पनि भर्दिने आउटपुट कति छ त सबैमा 2000 छ सबैमा 2000 छ अब शेड्युल 3 मा जाने शेड्युल 3 मा कम्बिनेसन IJKL छ मैले शेड्युल 3 मा लगे कम्बिनेसन IJKL छ अब लेबर चाहिँ 5 6 7 8 छ फाइभ सिक्स सेभेन एट छ क्यापिटल 25 21 18 16 छ 25 21 18 16 यो पनि भर्दिने अब आउटपुट चाहिँ सबै 2500 छ अब 2500 भर्दिने आउटपुट चाहिँ ल त्यसरी हामीले क्वेशनको चाहिँ नि डाटा कपी गर्यौं अब हामीलाई क्वेशनले के भनेको छ कम्प्युट द टोटल कस्ट निकाल फर इच कम्बिनेसन भनेर भनेको छ भनेको ए को लागि यति लेबर र क्यापिटल हायर गर्दा कति कस्ट बी को लागि कति कस्ट सी को लागि कति कस्ट डी को लागि ई को लागि यो हरेकको चाहिँ नि एल सम्मको लागि कस्ट निकाल्नु पर्यो हो अब यसको लागि मैले शेड्युल 1 मा पुराए फेरि अब यहाँ टोटल कस्ट निकाल्नु पर्यो अब एउटा लेबरको 50 रुपैयाँ छ पाँचवटा लेबरको कति भयो त इक्वल्स टु यही कति भयो त इक्वल्स टु अब पाँचवटा लेबर छ इन्टु कतिको दरले एउटा लेबरको 50 रुपैयाँ छ पाँचवटा लेबरलाई 250 रुपैयाँ लाग्यो प्लस हामीले क्याल्कुलेसन गरेर देखाउनु पर्दैन क्याल्कुलेटरमा फटाफट गर्दै हुन्छ अब क्यापिटल कतिवटा छ त क्यापिटल 15 वटा छ इन्टु कतिको दरले त 100 को दरले एउटा क्यापिटलको 100 रुपैयाँ छ 1500 लाग्यो 250 र 1500 ले हाम्रो कति आयो त 1750 भनेर यसरी आयो हो कम्बिनेसन ए को लागि चाहिँ कस्ट यति लाग्दो रहेछ रुपीस
1750 रुपीज लाग्दो रहेछ। हो यसरी अब यो सबै कम्बिनेसनको कस्ट निकाल्ने, टिसी निकाल्ने, सबैको निकाल्ने एकचोटि टाइम बिस्तारै हतार नगरिकन सबैको निकाल्ने प्र्याक्टिस हो। एक्जाममा एकदमै यस्तो खालको क्वेसन चाहिँ नि बढी चाहिँ नि एकदमै फोकस कन्सन्ट्रेट भएर गर्नुपर्ने हुन्छ। कता क्याल्कुलेसन बिग्रिन्छ बिग्रिन्छ। हतार नगरिकन बिस्तारै गर्ने। म 5 मिनट टाइम दिन्छु। 51 भयो, म 56 मा एन्सर राखिदिन्छु। शेड्युल 1 को सिद्धि होला। टोटल कस्ट यति आउँदो रहेछ शेड्युल 1 मा। कम्बिनेसन ए को लागि 1750 खर्च गरेर 1500 आउटपुट आउँदो रहेछ। बी को लागि 1400 खर्च गरेर 1500 आउटपुट, सी को लागि 1150 खर्च गरेर 1500, डी को लागि 1000 खर्च गरेर 1500। सक्यो सर। अनि त्यसपछि तल कुन सक्यो? सबै म राखिदिन्छु। ल शेड्युल 2 मा यति आउँछ। क्याल्कुलेसन देखाइरहनु पर्दैन, यसरी क्याल्कुलेटरबाट डाइरेक्ट निकालेर यसरी सर्ट डाटा राख्दै पनि हुन्छ। ल शेड्युल 3 मा टोटल कस्ट यति आउँछ। ल मैले यो क्वेसनलाई समेटेर यो क्वेसनको मात्रै सल्युसन गर्दिनँ। यो क्वेसनबाट चाहिँ कति धेरै कुराहरू घुमाएर सोध्न सक्छ, म त्यो सबै कुराहरू यही क्वेसनको रिफरेन्सबाट म भनिदिन्छु। कतिवटा ठाउँमा घुमाएर सोध्न सक्छ त्यो सबै म भनिदिन्छु। 3टा ठाउँ छ, त्यो 3टा ठाउँ घुमाउने ठाउँ म भनिदिन्छु। रेणुका, मैले तिमीलाई क्वेसन सोधेँ ल। ओके सर। ल अब
तिमीलाई चाहिँ शेड्युल 1 मा गयो भने तिम्रो इच टाइम चाहिँ 1500 1500 1500 तिमीले टेक्नोलोजी ए टेक्नोलोजी बी टेक्नोलोजी सी टेक्नोलोजी डी यो कुनै पनि टेक्नोलोजी युज गर्दाखेरि इच टाइम चाहिँ तिम्रो 1500 आउटपुट आउँदो रहेछ भनेको एभ्री टाइम चाहिँ तिम्रो 1500 आउटपुट आउँदो रहेछ। अब तिमी भन ए बी सी डी तिमीलाई चोइस गर्न दियो भने तिमी प्रोड्युसर भयो भने कुन चाहिँ टेक्नोलोजीबाट उत्पादन गर्छौ? म प्रोड्युसर भए भने हजुर प्रोडक्ट हजुर हजुर म ए चुज गर्छौ कि बी चुज गर्छौ कि सी चुज गर्छौ कि डी चुज गर्छौ? म ए चुज गर्छु। ल तिमीले ए चुज गर्दाखेरि तिम्रो कस्ट कति लाग्दो रहेछ? 1750। उत्पादन कति हुँदो रहेछ? ए सरी सरी मलाई त्यो टोटल कस्ट म डी युज गर्छु नि। ओ डी युज गर्नु पर्यो हो त नि अनि। हो अब सबैभन्दा लिस्ट कस्ट चाहिँ यहाँ कति लाग्दो रहेछ त भन्दाखेरि सबैभन्दा लिस्ट कस्ट भनेको 1000 लाग्दो रहेछ। अब केही गरेर तिमीलाई शेड्युल बी मा मैले राखेर यो सबैमा 2000 आइराखेको छ। ल अब तिमी चुज गर भने कुन चाहिँ चुज गर्छौ? अब म 1500 यो एच चाहिँ 1500 भन्नु भएन, एच टेक्नोलोजी भन्नु पर्यो। एच टेक्नोलोजी युज गर्छु। एच सबैभन्दा लोएस्ट यहाँ यो आएको छ। अनि तिमीलाई शेड्युल 3 मा लगेर ल तिमी चुज गर्छौ। हजुर एच युज गर्छु। तलको शेड्युल 3 मा चाहिँ कुन टेक्नोलोजी? हजुर हो एच। है 2 मा त तिमी एच गर्छौ, 3 मा चाहिँ नि अब एल गर्छौ किनभने यो सबैभन्दा लोएस्ट भएको छ। हो तिमीलाई अब क्वेशनमा चाहिँ के भन्यो त भन्दाखेरि लिस्ट कस्ट अभाइलेबल मध्येमा सबैभन्दा थोरै कस्ट लाग्ने कुन चाहिँ नि हो त भनेर चुज गर भन्यो भने अब शेड्युल ए मा यो रहेछ, डी रहेछ, शेड्युल 2 मा एच रहेछ, शेड्युल 3 मा एल रहेछ। हो अब 1000 अब यो डी त्यसपछि आएर एच त्यसपछि आएर एल यो तीनटा चाहिँ सबैभन्दा लिस्ट कस्ट रहेछ। अब त्यस मध्येबाट पनि यो तीनटा मध्येबाट पनि एउटा चाहिँ चुज गर्नु पर्यो। ल अब चुज गर तिमी यो तीनटा मध्येबाट पनि लिस्ट कस्ट भन्यो भने कुन चाहिँ टेक्नोलोजी युज गर्छौ? ल भन त। डी गर्छ कि लिस्ट कस्ट भयो भने त डी नै युज गर्छु। ल तिमीले चाहिँ के देख्यो भन्दाखेरि यहाँ 2000 1500 1000 सबैभन्दा थोरै 1000 भयो। त्यो हुनाले तिमी टेक्नोलोजी डी भनेर तिम्रो एन्सर चाहिँ नि रेणुकाको एन्सर चाहिँ के हो त भन्दाखेरि डी भयो। अब चेक गरौँ है त। अब चेक गरौँ। अब मैले के निकाल्छु भन्दाखेरि यहाँ चाहिँ नि मैले पर युनिट कस्ट निकाल्छु। यहाँनिर म पर युनिट कस्ट निकाल्छु। जस्तै अब तिमीले 1000 ले 1500 गर्न सक्दो रहेछ भने एउटा युनिट उत्पादन गर्नको लागि तिमीलाई कति लाग्दो रहेछ त? 1000 ले तिमी 1500 गर्छ भने एउटा उत्पादन गर्नको लागि तिमीलाई पर युनिट एउटा गुड्स उत्पादन गर्नको लागि यो रेन्जबाट कति लाग्दो रहेछ त? 0.66 यति रुपैयाँ लाग्दो रहेछ। एउटा गुड्स उत्पादन गर्नको लागि तिमीलाई यति लाग्दो रहेछ भनेको यो मैले कसरी निकाले त भन्दाखेरि रुपीज 1000 हैन जम्मा कति छ त 1500 एउटा निकालेको छ भनेपछि एउटाको लागि कति लाग्दो रहेछ त 0.66 लाग्दो रहेछ। अब त्यस्तै गरेर यो एच टेक्नोलोजीमा हामीले हेर्यौं। अब एच टेक्नोलोजीमा हामीले हेर्दाखेरि अब यहाँ के भयो त भन्दाखेरि तिम्रो जम्मा खर्च भएको भनेको 1500 छ हैन 1500 रुपैयाँ खर्च भएको छ र जम्मा उत्पादन भनेको 2000 छ भनेपछि यो टेक्नोलोजीबाट तिमीले प्रोडक्सन गर्यो भने एउटाको लागि कति रहेछ त लागेको भन्दाखेरि 0.75। अब यो टेक्नोलोजीबाट पनि हेरौं। अब यो टेक्नोलोजीबाट हेर्दाखेरि तिम्रो खर्च भएको भनेको 2000 रहेछ हैन यो 2000 खर्च भएको रहेछ। अब उत्पादन भएको चाहिँ 2500 रहेछ। अब एउटाको लागि कति लाग्दो रहेछ 0.8 लाग्दो रहेछ। हो यसरी पर युनिट कस्टलाई पहिला निकाल्ने। अब यहाँ मध्येमा सबैभन्दा लोएस्ट कुन भयो त टेक्नोलोजी डी हो। त्यो पर युनिट कस्ट चाहिँ नि यो चाहिँ नि सबैभन्दा थोरै लाग्दो रहेछ। त्यो हुनाले हामीले चाहिँ टेक्नोलोजी डी भनेर यसरी सिलेक्सन गर्न पर्यो। यदि लिस्ट कस्ट मात्रै भनेको छ भने तर क्वेशनले यतिमा मात्रै लिमिट हुँदैन। लिस्ट कस्ट मात्रै भनेको छ भने यो चाहिँ नि हामीले युज गर्न पर्यो।
फर ओन्ली लिस्ट कस्ट। अब लिस्ट कस्ट मात्रै भनेको छ भने हामीले के हुन्छ त एन्सर पनि डी नै हुँदो रहेछ। ल यसरी हुन्छ, तर क्वेसन एकदमै बदमास छ। क्वेसनले यसरी सोध्दैन। क्वेसनले यहाँ के सोधिएको छ भन्दाखेरि अब हेर है, अब क्वेसन यहाँनिर बुझ्नुपर्छ। अब म क्वेसनमा लिएर गएँ। अब कम्प्युट द टोटल कस्ट फर इच कम्बिनेसन भनेको यो टोटल कस्टको पार्ट हामीले टेबलमा मजाले टोटल कस्ट चाहिँ इच कम्बिनेसनको हामीले निकालिहाल्यो। प्रोडक्सन प्रिफरेन्स शेड्युल भनेर भनेको छ। एन्ड भनेर अर्को पार्ट जोडेको छ। आइडेन्टिफाई द लिस्ट कस्ट। अब सबैभन्दा थोरै लिस्ट कस्ट चाहिँ पत्ता लगाऊ भनेर भन्छ। हो, अब लिस्ट कस्ट भन्ने बित्तिकै लिस्ट कस्ट मात्रै भन्यो भने यसरी चाहिँ कम्बिनेसन डी भनेर चुज गर्ने। कम्बिनेसन डी इज द एन्सर। कम्बिनेसन डी लाई चाहिँ हामीले चुज गरिदिने। ठीक छ। तर यहाँ क्वेसनमा चाहिँ पुच्छर झुन्डाइदिएको छ। के भनेको छ त भन्दाखेरि एट कुन कन्डिसनमा लिस्ट कस्ट निकाल्ने। एट भनिदिएको छ। एट गिवन टोटल कस्ट आउटले भनेर भनेको छ। गिवन भनेको चाहिँ फिक्स्ड। उसले चाहिँ नि यो जति खर्च उसले छुटाएको छ त्यो खर्च चाहिँ सबै के हुनु पर्यो त सबै खर्च आउनु पर्यो भनेर भनेको छ। अब उसको टोटल आउटले चाहिँ प्रोड्युसर के यहाँ सुरुमै भनेको छ इफ द प्रोड्युसर हेज अ टोटल आउटले अफ 2400 भनेको उसले चाहिँ खर्च गर्नुपर्ने 2400 हो। एट गिवन टोटल कस्ट आउटले भनिसकेपछि अब तिमीले त्यो यो डी चुज गर्न पाएन किनभने यहाँ 2400 खर्च भएको छैन। यो पनि चुज गर्न पाएन किनभने 2400 खर्च भएको छैन। यो पनि चुज गर्न पाएन किनभने 2400 खर्च भएको छैन। यल पनि चुज गर्न पाएन किनभने 2400 खर्च भएको छैन। किनभने यो क्वेसनमा पछाडिपट्टि पुच्छर के झुन्डाइदिएको छ भने एट कुन कन्डिसनमा त लिस्ट कस्ट लिने त कुन कन्डिसनमा लिस्ट कस्ट लिने त भन्दाखेरि एट गिवन टोटल कस्ट आउटले उसको दिएको खर्च सबै चाहिँ नि खर्च हुनु पर्यो। फिक्स्ड 2400 खर्च हुनु पर्यो। अब यहाँ क्वेसनमा कहिले 2400 देला, कहिले 3000 देला, कहिले 10000 देला हो। त्यो चाहिँ नि सबै 2400 खर्च हुनु पर्यो भनेर भन्छ। हो, अब यसको लागि हामीले टेबलमा गएर डाटा खोज्नु पर्यो। अब यहाँ हेर्ने 2400 खर्च भएको ठाउँहरू खोज्ने। अब 2400 खर्च भएको ठाउँहरू यो पनि 2400 खर्च भएको छैन, यो पनि भएको छैन, यो पनि भएको छैन, यो पनि भएको छैन भनेपछि यो कुनै पनि हामीले लिन सक्दैनौँ। अब त्यसपछि सेकेन्डमा जाने यसमा पनि 2400 छैन, यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन भनेपछि यो कुनै पनि एन्सर लिन सक्दैन। अब 2750 त उसले खर्च गर्नै सक्दैन किनभने 2400 भन्दा धेरै भयो, उसँग 2400 मात्रै छ। अब 2400 खर्च भएको भनेको यो एउटा रहेछ। ल 2400 खर्च भएको भनेको यो एउटा रहेछ। अनि यहाँ पनि छैन, यहाँ पनि छैन भनेपछि डाइरेक्ट एन्सर चाहिँ के भयो त एन्सर जे भयो। यसरी सिधै डाइरेक्ट एन्सर चाहिँ के भयो त एट गिवन टोटल आउटले भन्यो भने मस्ट स्पेन्ड रुपिस 2400 खर्चै हुनुपर्छ। त्यो हुनाले डाइरेक्ट एन्सर चाहिँ के हुँदो रहेछ एन्सर जे हुँदो रहेछ। बुझ्यो यहाँनिर रेणुका? यस सर। यो भयो। अब कहिलेकाहीँ हामीलाई के हुन्छ त भन्दाखेरि अब फर एक्जाम्पल मैले यो डाटालाई अलिकति एडिट गरेँ। जस्तै यहाँ पनि 2400 आइदिन सक्छ हैन, यहाँ पनि 2400 आइदिन सक्छ हैन, यहाँ पनि 2400 आइदिन सक्छ। क्वेसन यसरी अब गर्दै जाँदाखेरि कस्ट कम्पुटेसनमा चाहिँ यसरी 2400 यसरी आइदिन सक्छ। हो, अब यतिखेर एन्सर कुन लिने त भन्दाखेरि सबैभन्दा पहिला त हामीले यो कन्डिसनमा जानु पर्यो। टोटल आउटले 2400 सबै खर्च भएको केसलाई हेर्नु पर्यो। अब 2400 खर्च भएको यो पनि छ, यो पनि छ, अनि शेड्युल 2 मा यो पनि छ, शेड्युल 3 मा यो पनि छ भनेपछि अब यहाँ के गर्ने त भन्दाखेरि अब शेड्युल
ए मा 2400 खर्च गरेर 1500 मात्रै उत्पादन गरेको छ। शेड्युल 2 मा 2400 खर्च गरेर 2000 उत्पादन गरेको छ। अब शेड्युल 3 मा चाहिँ 2400 खर्च गरेर 2500 छ भनेपछि अब यतिखेर पनि एन्सर के भयो त? त्यही लिस्ट कस्ट 2400 मा चाहिँ सबैभन्दा हाईएस्ट उत्पादन गरेको 2500, यतिखेर पनि एन्सर जी लिने। यसरी चाहिँ एन्सर जी लिनु पर्यो, यसरी चाहिँ लिने। ठीक छ, क्लियर छ? ल कसैलाई क्वेशन छ भने यति हो, यहाँबाट घुमाउन सक्ने क्वेशन। ल कसैलाई के फेरि भन्दिनु न। यो सुरुदेखि भन्ने कि यो 2400 राखेको चाहिँ केस भन्ने? 2400 राखेको केस हो। यहाँ जस्तै चाहिँ अब हामीले कम्पिटिसन गर्दै जाँदाखेरि अब ए मा पनि 2400 आयो, सी मा पनि 2400 आयो, एफ मा पनि 2400 आयो, जे मा पनि 2400 आयो। यसरी चाहिँ 2400 आयो। अब हामीलाई त मस्ट स्पेन्ड 2400 भनेको छ नि त। क्वेशनले त के भनेको छ, ए गिवन यो फिक्स चाहिँ नि यो टोटल कस्ट आउटले जति दिएको छ यो 2400 क्वेशनमा हो, त्यो 2400 चाहिँ सबै खर्च हुनु पर्यो भनेर भनेको छ नि त। हो, अब यतिखेर 2400 आयो भने अब यतिखेर हामीले के गर्ने त भन्दाखेरि अब यहाँ शेड्युल ए मा हेर्ने 2400 खर्च भएको कहाँ छ, किनभने 2400 खर्च हुन पर्यो। यो र यो दुईटा हेर्न पर्यो, यो दुईटा पोटेन्शियल हुन सक्छ एन्सर। त्यसपछि शेड्युल 2 मा हेर्न पर्यो, अब 2400 आएको यो छ, यो पनि पोटेन्शियल एन्सर हुन सक्छ। शेड्युल 3 मा चाहिँ नि यहाँ पनि 2400 छ, अब यो पनि एउटा पोटेन्शियल एन्सर हुनुपर्छ। यसरी चाहिँ पहिला 2400 खर्च भएको ग्रुपिङ गर्ने, सेलेक्सन गर्ने। अब यसपछि चोइस अनि क्यापिटल जुन धेरै छ त्यसै राख्ने छ। आउटपुट जुन धेरै छ, आउटपुट धेरै हुन्छ। जस्तै यहाँ प्रोड्युसरले 2400 खर्च गरेर 1500 निकालेको छ, यहाँ पनि 2400 खर्च गरेर 1500 निकालेको छ। अब यहाँ हेरे पनि 2400 खर्च गरेर 2000 निकालेको छ भने उसले ए र बी टेक्नोलोजी किन युज गर्छ? उसले एफ टेक्नोलोजी चाहिँ युज गर्छ हैन? त्यही कस्टमा धेरै आउटपुट आयो। अझै चाहिँ हामीले तल पुग्यौं, तल पुगेर चाहिँ जे मा हेर्यो भने यो 2400 मा हेर्यो भने यो जे टेक्नोलोजी युज गर्यो भने त्यही 2400 युज गरेर हामी यहाँ 2500 उत्पादन गरिराखेको छ भनेपछि अब र्यासनल प्रोड्युसरले चाहिँ यो टेक्नोलोजी युज गर्ने भयो, त्यो हुनाले दिस इज द एन्सर भनेर भन्ने। सर एकचोटि फेरि भनिदिनु न। यो जस्तै यहाँ के भनेको छ क्वेशनमा भन्दाखेरि गिवन कस्ट आउटले यो चाहिँ फिक्स्ड हुन खर्च हुनुपर्छ भनेर। यहाँ चाहिँ के भनेको छ, सबैभन्दा थोरै कस्ट लाग्ने, लिस्ट कस्ट लाग्ने र पछाडि पुच्छरमा हेर्यो भने एट भनेर भनेको छ। त्यो लिस्ट कस्ट चाहिँ नि एउटा कन्डिसन भित्र राखेको छ, एउटा फ्रेमवर्क भित्र। त्यो लिस्ट कस्ट कतिखेर हेर्न पर्यो त भन्दाखेरि एट गिवन टोटल कस्ट आउटले भनेको यहाँ माथिपट्टि क्वेशनमा दिएको हुन्छ प्रोड्युसर हेज अ टोटल आउटले अफ 2400 भनेर हो। हामीले त्यो कस्ट मात्रै हेर्न पर्यो जहाँ चाहिँ उसको त्यो 2400 सबै खर्च भएको कम्बिनेसन मात्रै हेर्न पर्यो फर्स्टमा हो। त्यो हेर्दाखेरि अब हामीले के देख्यौ त भन्दाखेरि अब शेड्युल 1 मा हेर्दाखेरि जस्तै बी चुज गर्दाखेरि पनि हामीसँग के आयो त, ए सरी बी हैन, ए चुज गर्दाखेरि पनि हामीसँग यो टेक्नोलोजी ए चुज गर्दा पनि हाम्रो 2400 खर्च भएको देख्यो। सी चुज गर्दाखेरि पनि हामीसँग 2400 खर्च भएको देख्यो। अब त्यस्तै गरेर एफ चुज गर्दाखेरि पनि हामीसँग 2400 खर्च भएको देख्यो। अब जे चुज गर्दाखेरि पनि हामीसँग 2400 खर्च भएको देख्यो। यो बाहेक अरु कुनै पनिमा 2400 खर्च भएको छैन। त्यो हुनाले गिवन टोटल कस्ट भनेको 2400 खर्च हुनै पर्छ भनेको यो तीनटा चारवटामा मात्रै छ क्वेशन अनुसार। यो चारवटा बाहेक अब हामीले अरु कुनै पनि लिन सक्दैनौं, अरु सबै इलिमिनेट भयो, अरु सबै टेक्नोलोजी इलिमिनेट भयो। प्रोड्युसरले लिदैन किनभने उसको कन्डिसन भनेको 2400 खर्च हुनै पर्छ भनेर भनेको छ। त्यो हुनाले अब यहाँ 2400 चाहिँ यसरी आयो। अब आइसकेपछि अब उले चोइस कुन गर्छ त भन्दाखेरि अब यस मध्येबाट पनि उले चोइस चाहिँ कुन गर्न पर्यो त, लिस्ट कस्ट, सबैभन्दा थोरै कस्ट लाग्ने हो। अब त्यो भनेको कुन हुन्छ त, जे हुन्छ किनभने 2400 ले उले 2500 उत्पादन गर्न सक्छ। अब यहाँ त 2400 ले 2000 मात्र, 2400 ले 1500 मात्र उत्पादन गरिराखेको छ। त्यही हुनाले 2400 ले 2500 उत्पादन गर्नु भनेको त सबैभन्दा थोरै कस्ट चाहिँ यसमा लागिराखेको हुन्छ। त्यो हुनाले टेक्नोलोजी जे चाहिँ के हो त एन्सर हो। प्रोड्युसरले चाहिँ नि जे मा बसेर उत्पादन गर्छ भनेर भनेको बुझिन्छ? बुझ्यो सर। ल अब केही गरेर चाहिँ नि अब यो 2400 दिएको छैन, फर एक्जाम्पल चाहिँ नि यहाँ 2000 आएको छ भने अब यो के भयो त, यो हाम्रो इलिमिनेट भयो। अब यहाँसम्म आइपुग्दै पुग्दैन,
अब यो 2400 लाई मात्र हेर्न पर्यो किनभने मस्ट स्पेन्ड 2400 भनेको छ तिनीहरूले 2400 स्पेन्ड भएको यो तीनटा केस मात्रै छ यसमध्येमा सबैभन्दा लिस्ट कस्ट अब कुन हो त एफ त्यतिखेर टेक्नोलोजी एफ चुज गरेर बस्ने किनभने 2400 मा 2000 अब तल त आउनै पाएन यहाँ 2400 भने त खर्चै भएको छैन हैन मैले त्यो 2400 लाई हटाएर यहाँ 2000 राखिदिएको छु भनेपछि 2400 खर्च भएको केस त यो तीनटा मात्रै हो त्यसरी चाहिँ लिनुपर्छ ल बुझिन्छ यो न्यूमेरिकल यो भन्दा बढी घुमाउँदैन सोध्ने भनेको यति सर यो अनि म्याक्सिमम कस्ट सोध्छ कि सोध्दैन यसमा सोध्दैन बाबु प्रफिट सोध्ने भनेको च्याप्टर 7 बाट मात्रै हो तिमीलाई प्रफिट सोध्यो भने तिमीलाई यहाँ टोटल रेभेन्यू भन्ने अर्को